कसैलाई पनि नभनेको हामीले मिडियालाई पनि भनेनौँ, कसैलाई पनि थाहा दिएनौँ, किनभने मान्छे घट्ने सम्भावना थियो वा कतै हाम्रा मान्छेहरू मारिनेहुन् कि तिमीकै कुरै कतै मान्छे चाहिँ कम भएको त्यसको जिम्मेवारी हामीले लिनुपर्छ। त्यस कारणले मैले सुटिङको कुनै पनि फुटेजहरू हाल्न फेसबुकमा हाल्न सामेल सामेल हाल्न कसैलाई दिने, एकैचोटि सुटिङ सकेपछि सुटिङ सक्यो है भनेर हामीले भन्यौँ। नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु, म सरिता भारती। दर्शकबिन नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष नवल खड्काले यसपटक पनि आफूले फिल्म बनाउँदा ज्यान मार्ने धम्की आएको बताएका छन्। चाँडै रिलिज गर्ने भनिएको उनको नयाँ चलचित्र काँडे तारालाई सरकारले अहिले प्रदर्शनीमा रोक लगाएको छ। यसअघि उनको फिल्म दस गजार भीमदत्तलाई पनि सेन्सरले रोकेको थियो। अहिले फिल्म काँडे तार प्रदर्शनको लागि केन्द्रीय चलचित्र सेन्सर बोर्डले सेन्सर पास नगरेपछि निर्माता निर्देशक तथा नायक नवल खड्काले दर्शकदेखि सञ्चारकर्मीसम्मलाई सहयोगको लागि गुहारेका छन्। मङ्गलबार काठमाडौँमा पत्रकार भेटघाट आयोजना गर्दै उनले फिल्मको छायाङ्कन गर्नु अघिदेखि नै आफूलाई अपरिचित समूहबाट मार्ने धम्की आएको बताएका छन्। यो फिल्मबाट स्टार कलाकारलाई खेलाउन खोज्दा उनीहरूलाई फिल्म खेल्नबाट रोकिएको, फिल्म सुटिङ गर्दा ज्यान लिने धम्की आएपछि भूमिगत रूपमा फिल्मको सुटिङ गर्नु परेको उनले खुलासा गरेका छन्। यस्तै फिल्मको सुटिङ पछि ल्याबबाटै आफ्नो फिल्म मेटाउन प्रयास भएको पनि नवल खड्काले बताएका छन्। आखिर नवललाई कसले ज्यान मार्ने धम्की दियो? यो फिल्मलाई नेपाल सरकारले नै किन प्रदर्शन गर्नबाट रोक्यो? यस विषयमा निर्माता सङ्घका अध्यक्ष तथा काँडे तार फिल्मका निर्देशक नायक नवल खड्काले पत्रकार सामु पोखेका पीडालाई यहाँ प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै सेयर कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। यो देशभक्तिपूर्ण चलचित्र सिमानामा काँडे तार पार लाउनुपर्छ। सिमानामा विभिन्न खालका जुन घटना परिघटनाहरू हामीले भोग्दै सुन्दै आएका छौँ, यसमा चाहिँ सिमानामा काँडे तार पार लगायो भने दुई देश अथवा तिन देश बिचको हाम्रो जो सम्बन्ध छ त्यो सुमधुर हुन्छ, अझै प्रगाढ हुन्छ भन्ने उद्देश्यले हामीले यो चलचित्र बनाएका हौँ। न कि कोहीसँग झगडा गर्न, कोहीसँग वाद विवाद गर्न, होइन, भएको वाद विवाद पनि निमित्यान्न पार्ने उद्देश्यले यो सबैभन्दा उपयुक्त एउटा एङ्गल हुनसक्छ। एउटा यो भिजन पनि सायद चलचित्र मार्फत बस्यो भने यो उपयुक्त हुनसक्छ भन्ने हेतुले यो चलचित्र बनाइएको हो। काँडे तार फिल्मको चाहिँ हाम्रो मुख्य उद्देश्य भनेको यो राष्ट्रिय रूपमा बहस होस्, अन्तर्राष्ट्रिय रूपमा बहस होस्, दूर दराजका गाउँ बस्तीहरूमा यसको बहस होस्, संसदमा यसको बहस होस, हाम्रो मुलुक बचाउनको निम्ति, सानो भूगोल बचाउनको निम्ति, सानो भूगोलभित्र बस्ने हामी जो नेपालीहरू छौँ तिनलाई बचाउनको निम्ति अब सिमानामा सके वाल सहितको काँडे तार पार गाउँ, त्यसमा करेन्टै प्रवाह गरौँ, होइन सकिँदैन भने पनि जङ्गे पिलर आधार स्तम्भ बाँधेर त्यहाँ सिमानामा काँडे तार पार लाउँ र हाम्रा कुबेको भूमिहरू जुन छ त्यसलाई थप सङ्घर्षबाट चाहिँ प्राप्त गर्नुपर्छ, हामीले नसके पनि भावी पिँढीले सक्नेछ भन्ने खालको भाव बोकेको चलचित्र हो काँडे तार। तर यो चलचित्र बनाउँदै गर्दा मैले अघि तपाईँहरूलाई भने थोरै टुक्काहरू म यहाँ तपाईँहरूलाई सेयर गर्न चाहन्छु। खास गरेर मसँग मिठा पलहरू भन्दा पनि तिता पलहरू बढी छन्। जो चलचित्र काँडे तारका निर्माणका क्रममा अहिलेसम्मका जति पनि कुराहरू भइरहेका छन्, अब वास्तवमा मैले योभन्दा अगाडि विगतमा दस गजा भीमदत्त आवाज क्रान्ति आदि इत्यादि चलचित्र बनाउँदै गर्दा पनि यो खालका हन्डरहरू, यो खालका तनावहरू मैले भोग्दै आएको हो र यहाँलाई बेला बेलामा अवगत पनि गराउँदै आएको छु। अहिले आएर चाहिँ म विशेष गरेर काँडे तारमा नै फोकस हुन चाहन्छु र काँडे तारका बिचमा यो सुटिङदेखि अहिलेसम्म भएका केही पीडाहरू, केही वेदनाहरू यहाँहरू पत्रकारमा समक्ष म राख्न चाहन्छु। मैले एउटा दृश्य चाहिँ ओपन बोर्डरका काँडाबाट पारीबाट आएर मोटरसाइकलमा नेपालपट्टिको मान्छेलाई हत्या गरेर आतङ्क मचाएर ओपन बोर्डरका काँडाबाट चाहिँ भाग्ने जो चाहिँ परिपाटी छ यो सिन यहाँ खिच्नु पर्यो भनेर मैले त्यहाँ दृश्यको लागि हेरिरहेको थिएँ। यो सुनसानको घटना हो, यो लकडाउनभन्दा अगाडि नै चलचित्र बनाउने तयारीमा थिएँ म र त्यो टाइमको कुरा हो। तर त्यही टाइममा त्यही भनिरहँदाखेरि ठ्याक्कै त्यही अनुसारको दृश्य त्यहाँ घटना रियलमा घट्न गयो। म अगाडि बसेर खिचिरहेको थिएँ, ठ्याक्कै मेरो पछाडिपट्टि पारीबाटै आएका मान्छेले गोली हानेर त्यहाँ चाहिँ खुर्सी तामाङ भन्ने मान्छेको हत्या गरियो।
र त्यो मान्छेहरू भाग्यो, भाग्दै गर्दा पर देखे नेपाली पुलिसले रोक्यो, एकजना असैले एकजना सिपाहीले त्यो रोक्दै गर्दाखेरि ती दुवैजनालाई फेरि तिनलाई पनि गोली हालेर त्यहाँबाट पनि त्यो बोर्ड पास गरेर चाहिँ अपराधी भाग्यो। सायद त्यो केस के हो त्यहाँ कहाँ पुग्यो त्यो अहिले मलाई थाहा छैन। त्यसपछि मैले त्यो भिडियो खिचेँ, मेरो सामाजिक सञ्जालमा हालेँ र मैले चाहिँ त्यहाँको सिडियो साहबलाई भने, पुलिस प्रशासनलाई भन्दै उहाँहरू 25 मिनट आउनुभयो। अनि पछि मलाई यहाँ गृहमन्त्री बादलजी हुनुहुन्थ्यो, उहाँले पनि बोलाउनु भयो। अनि त्यसपछि अर्को इन्द्रजित राई जो त्यतिखेर सुरक्षाविद हुनुहुन्थ्यो, उहाँहरूले बोलाएर घटनाक्रमको बारे सोध्नुभयो। अनि मैले यो हो, अब खास गरी मलाई त के लाग्छ भने शङ्काको सुविधा लिन पाइयो, सायद उहाँहरूले एउटा तिरले दुईवटा स्वीकार गर्नुभयो कि जस्तो लाग्छ। उहाँहरूको आफ्नो केही थियो होला, अलग कुरा हो, तर म सुटिङ गर्ने कुराहरू त उहाँहरू पनि यावत कुराहरू त उहाँहरू पनि चलाउँदै त लागिरहेका छन्, सिआइडीहरू त खटिरहेका छन्। सायद उहाँहरूले यसलाई पनि धक्काउन खोज्नुभयो कि भन्ने मलाई बुझाइ छ भनेर मैले त्यतिखेर भनिदिएको थिएँ। मैले दुईवटा स्क्रिप्ट अब त्यहाँ त्यो पुलिस सम्बन्धीको स्वीकृति लिनेप्रति मैले बुझाएको थिएँ र पुलिस हेडक्वार्टरमा त्यो बुझाएको सबै प्रोसेस सकेर चिठी लिन मात्रै बाँकी थियो, चिठी लिन बाँकी थियो। कोरोना आयो, त्यसपछि म पछि जब सुटिङ कोरोनाको तेस्रो लहर सकिसकेपछि यही प्रकाश मर अहिले म्यानेजर हुनुहुन्छ, उहाँलाई लिन पठाएँ। त्यहाँ त तपाईँको चिठी लिन म आफू गएँ, म पनि उहाँसँगै गएँ, तर चिठी पनि थिएन। अनि स्क्रिप्ट कहाँ छ, पत्र नभए पनि स्क्रिप्ट होला, स्क्रिप्ट हेरेर मलाई दिनुहोस् भन्दाखेरि त्यहाँ स्क्रिप्ट खोजेको स्क्रिप्टै गायब भयो। पुलिसको हेडक्वार्टरबाट स्क्रिप्ट गायब भएपछि अब मैले के भन्ने होइन, मसँग त जवाफ अब केही अनुत्तरित भएँ म। त्यसपछि मैले भने अब के गर्ने त, अब सुटिङमा त म जानु पऱ्यो भनेपछि तपाईँ जानुहोस्, म्यानेजरलाई छोडिदिनुहोस् हुन्छ भन्नुभयो। मैले फेरि दुइटा स्क्रिप्ट त्यहाँ बुझाएँ, म्यानेजरलाई छोडेर म चाहिँ उहाँ टिम लिएर प्यानर पुगेँ। प्यानरमा पुगेपछि 5 दिनपछि चाहिँ फेरि फोन आयो र भन्नुभयो नक्सल हेडक्वार्टरले के भन्नुभयो भने, यो स्क्रिप्टमा हामीले तपाईँलाई स्वीकृति दिन सक्दैनौँ, यसलाई चाहिँ गृह मन्त्रालयमा पठाइएको छ, गृह मन्त्रालयमा गएर गृह सचिव र गृहमन्त्रीसँग कुरा गर्नुहोस्, हामीबाट पार लाग्दैन भनेर त्यहाँबाट मलाई फोन आयो। फोन आइसकेपछि बारम्बार मेरो म्यानेजर प्रकाश यहाँ हमालजीले पढे दाइ आउनै पर्ने हो, नभए त हामीले पाएनौँ भन्नुभयो। त्यसै सुटिङ रोकेर म काठमाडौँ आएँ। आइसकेपछि अनि उहाँले भन्नु, मैले भने तपाईँले सेन्सरको अधिकार कहिलेबाट लिनुभयो, यदि संसारको सेन्सरको अधिकार तपाईँहरू छ भने ठिक छ, होइन भनेदेखि त तपाईँले दिनु पऱ्यो। पुलिसको के छ, पुलिसकोमा कोही आपत्ति छ भने भन्नुहोस् म काट्दिन तयार छु, म काट्छु। किनभने पुलिसलाई होच्याउने, नेपाली जनतालाई होच्याउने, नेपाली जनताको सार्वभौमिकता स्वतन्त्रता जुन खालको एउटा हिजोको इतिहास वीर कथा छ त्यो हामीले त झुकाउन खोजेको होइनौँ। हामी बहादुर नेपाली हौ, न हिजो झुकेका थियौँ, न आज झुक्छौँ, न भविष्यमा झुक्छौँ भन्ने कुरालाई हामीले त्यो बल दिने खालको चरित्र छ काँडेतार। त्यस कारणले तपाईँहरूको यस्तो विषय अब तपाईँले पढिसक्नु भएको छ भनिसकेपछि उहाँले ल ठिकै छ भनेर त्यसपछि उहाँले स्वीकृति दिनुभयो र उहाँका केही त्यस्तो पुलिसको उसमा आपत्ति छैन भनिसकेपछि उहाँहरूले दिनुभयो। हामी सुटिङ कसैलाई पनि नभनिकन हामीले मिडियालाई पनि भनेनौँ, कसैलाई पनि थाहा दिएनौँ, किनभने मान्छे घट्ने सम्भावना थियो वा कतै हाम्रा मान्छेहरू मारिने हुन् कि टिमकै कुरै कतै मान्छे चाहिँ कम भएको त्यसको जिम्मेवारी हामीले लिनुपर्छ। त्यस कारणले मैले सुटिङको कुनै पनि फुटेजहरू हाल्न फेसबुकमा हाल्न सामाजिक सञ्जालमा हाल्न कसैलाई दिने, एकैचोटि सुटिङ सकेपछि सुटिङ सक्यो है भनेर हामीले भन्यौँ। त्यस क्रममा अगाडि बढ्दै आयौँ, आउँदाखेरि अब यहाँ तपाईँको फेरि हाम्रो चाहिँ ल्याबको कुरा आयो, ल्याबमा पनि दुःख कुरा गरिरहेको छु मैले र अहिले फेरि आइसकेपछि सेन्सर बोर्डमा लग्यो, सेन्सर बोर्डले पनि अहिले रोकिदिएको छ, केही संवाद र दृश्यहरू काटेर ल्याउनुहोस् भनेर निर्देशन दिनुभएको छ। र उहाँहरूको निर्देशनलाई मैले के भनेको छु भने, यो नेपाल र नेपालीका लागि बनाइएको चलचित्र हो, यसले काहीँ कसैलाई असर गर्छ भने ठिक छ, म त्यो काटेर तयार छु, तर त्यो छैन फिल्ममा, म दावाको साथ भन्छु। र यो चलचित्र जस्ताको तस्तै जान दिनुहोस्, पब्लिकमा पुग्न दिनुहोस् र चाहिने पब्लिकले भोलि विरोध गरेछ भने त्यतिखेर खबरदार भन्नुहोस्, म त्यसलाई सधैँको लागि फिल्म रोकिदिन्छु, तर होइन भने यो चलचित्र जे खिचिएको छ जस्ताको तस्तै पब्लिकसँग पुग्नलाई दिनुहोस् भनेर सेन्सर बोर्डको त्यहाँको टिमलाई त्यहाँको कमिटीलाई मैले अनुरोध गरेको अवस्था हो। अब यदि त्यसो गरेर अब भोलि त्यो उहाँले चाहिँ अब सेन्सरले मैले अनुरोधलाई मान्नु मान्यो के गर्ने भन्दाखेरि, मेरो लागि चाहिँ अब न्यायको लागि अलग जाने त्यो सुविधा त मलाई छ नि त, अब कि त्यतातिर जानु पर्यो, तर मेरो पहिलो प्रयत्न चाहिँ सकेसम्म चाहिँ यसलाई चाहिँ जस्ताको तस्तै चाहिँ हामीले पब्लिकको बिचमा लैजाएर पाऊँ भन्ने हिसाबले मिडियाका साथीहरूबाट यो प्रेसर क्रिएट होस् र हाम्रा नेताहरू, हाम्रा अभिभावकहरू, हाम्रा विज्ञ विद्वानहरू यो देशका उहाँहरूले पनि यो विषयमा बोलिदिनु भयो भने अझै प्रेसर क्रिएट होला र हामीले जस्ताको जस्तै सिनेमा चाहिँ पब्लिकको बिचमा पुर्याउन पाइएला भन्ने आशा र अपेक्षा गरेका छौँ। हामी वास्तवमा चाहिँ अब एउटा देशभक्तिपूर्ण चलचित्र, एउटा जनताको चलचित्र, एउटा राष्ट्रियताको गएको चलचित्रलाई हिजो 10 गजा बनाउँदा पनि, हिजो भीमदत्त बनाउँदा पनि,
आज कार्यदार आउँदा पनि खेदेको खेदे गर्ने तनावै मात्रै दिने टसल्लो मात्रै दिने अनि के यो देशमा संवेदनशील फिल्महरू चाहिँ नबोलुन् भन्ने लाग्छ क्या हो यो मुलुकलाई माया गर्ने मान्छेहरू सिद्धिउन् यो खालको विचारै प्रदान नहोस् भन्ने यदि चाहिँ राज्यको पनि चाहना हो भने र आम नेपाली नागरिकको पनि त्यो चाहना भने तपाईँले के भन्नु छ र तर आज तपाईँको अर्को कुरामा भन्छु यो चलचित्र सुरुवात गर्ने बेलामा मैले यो फिल्म गम्भीर विषय भएको कारणले अलि स्टार बनाएर राख्नु त भन्ने मैले नेपालका नामो स्टार बनाएर प्रपोज गरेको थिएँ र उहाँहरूले भनेको थिएँ कि मैले तपाईँहरूले अरूले जति पैसा दिनुहुन्छ त्योभन्दा कम दिन म त्यति नै पैसा दिन्छु तर कार्यतार फिल्म खेलिदिनुहोस् यो देशका लागि हो भनेर मैले भन्दा उहाँहरूले कसैले पनि यो फिल्म खेल्न मान्नु भएन उहाँहरू भागी भागी हिँड्नुभयो नवल खड्कालाई भनेपछि जवाब दिनु सकिँदैन त्यस कारणले गर्दा बरु उसलाई भेट्दै नभेट्दा राम्रो भनेर यस्तो देशभक्ति फिल्म खेल्नको लागि उहाँहरू इन्कार गर्नुभयो केही मान्छेहरू स्टारहरू मैले भनिरहेको छु र अर्को कुरा यही छिमेकी देशको कुरा गर्ने हो भने यस्ता देशभक्तिपूर्ण चलचित्रमा यदि कोही गएर चाहिने कुनै निर्माताले भन्छ भने नि शुल्क त्यहाँको सुपर स्टारहरूले खेलेको तपाईँहरूलाई सबै पत्रकार साथीलाई रेकर्ड छ थाहा छ उहाँहरू भनेको देशभक्तिपूर्ण एउटा चाहिँ त्यस्तो फिल्म आयो भने उनीहरूले चाहिँ नि शुल्क खेल्छन् स्टारहरूले तर यहाँका मान्छेहरूलाई मैले अरूले तिनी भन्दा बरु बताइदिन्छु भन्दा पनि भागेर हिँड्ने अवस्था छ भनेपछि हाम्रो सोच कुन अवस्थामा छ हामी कुन स्थितिमा यो चलचित्र उद्योगलाई अथवा यो देशलाई लगिरहेका छौँ भन्ने कुराको यसबाट पनि प्रभावित हुन्छ यसबाट पनि हामी अनुमान गर्न सक्छौँ त्यसो भएको कारणले गर्दा यो मुलुक रहेन तपाईँ निर्माण हो यो मुलुकै नलिने अवस्था छ यसमा चाहिँ चारैतिरबाट हाम्रा सीमाहरू मिचिरहेका छन् 10 गते बनाउँदा 54 ठाउँमा सीमा मिच्यो भनेर हाम्रो चाहिँ डाक्टर प्राध्यापक सुरेन्द्र केसीले भन्नुभयो भीमरावले भन्नुभयो त्यही अनुसारले भन्यो अहिले आउँदाखेरि त फेरि सोधेको त 72 ठाउँ मिचिसकेको भन्नुहुन्छ अनि अब सिमानामा कार्यता पार नलाइकन यो मुलुक बचाउन सकिएला त त्यसो भएको कारणले गर्दाखेरि आज साना साना मेरा बच्चाहरू छन् एउटा 7 वर्षको 7 वर्षमा पढ्दैछ एउटा 5 वर्षमा पढ्दैछ तिनीहरू निर्माता छन् मेरो सत्यकला राई आज निर्माती बनाइ आएको छ किन भन्दा यो मुलुकको मायाले हो यो राष्ट्रको मायाले हो के यस्तो खालको अर्को खालका फिल्महरू म बनाउन सक्दिनँ थिएँ र म सक्थेँ नि त मैले बनाएको भयो नि त माया वर्ष जस्ता फिल्महरू अलिकति त्यस्तै खालका फिल्महरू खेल्दै म आएको तर आज म गम्भीर भएर यो मुलुकको भाग्य र भविष्य हामी जस्ता चलचित्र क्षेत्रका लागेको मान्छेको पनि दायित्व हुन्छ त्यो दायित्व निर्वाह गर्नको निम्ति यो चलचित्र बनाएको छु र राज्यले पनि जहिले पनि यसै गरी मलाई चाहिँ पेल्नै जाने यस्ता चिजहरूलाई चाहिँ खेच्दै जाने सिद्ध्याउने नै हो भने र राज्य पनि यसकै पछाडि लाग्ने हो भने बरु मलाई मारिदेऊ म मर्न तयार छु होइन मैले गलत काम गरेँ भने मलाई लगेर जेलखानमा हालिदिनुहोस् म जेलखानमा गएर बस्न तयार छु तर देशभक्तिपूर्ण चलचित्रलाई किन रोक्लाउने सधैँभरि सधैँ बारम्बार 10 गते आवाज भीमदत्त अहिले आएर कार्यतारसम्म पनि खेलेको खेलै गर्ने कति सहन सकिन्छ कतिसम्म मैले थाम्ने मेरो पुँजी लगाएर मेरो सम्पत्ति सारा सम्पत्तिहरू खनाएर एउटा देशका लागि गर्छु भन्दाखेरि पनि यस्तो हुन्छ भने यो नेताहरूबाट के अपेक्षा राख्ने यो समाजबाट हामीले के अपेक्षा राख्ने अब यही कुरामा पनि मैले यहाँका केही एकदम हाई प्रोफाइलका चाहिँ नेताहरूलाई मैले यो कार्यक्रममा बोलाउन प्रयत्न गरेँ नयाँ पुराना नाम लिन्न म तर उहाँहरूले यो विषयमा राष्ट्रियताको विषयमा बोल्न हिचकिचाउनु हुँदो रहेछ मान्नु भएन तर यही कल गर्दाखेरि डाक्टर भीम रावल प्राध्यापक डाक्टर हाम्रो सुरेन्द्र केसी तपाईँको अहिले आउँदै हुनुहुन्छ तपाईँको चाहिँ ज्ञान साई उहाँहरूले यस हामी बोल्छौँ तपाईँको साथमा हामी छौँ नेपाली जनताका पक्षमा हामी छौँ हामी जस्तो पनि कुरा हामी बोल्न चाहन्छौँ भनेर उहाँहरू अनुभव उहाँको लागि म हार्दिक सहयोग गर्न चाहन्छु नमन गर्न चाहन्छु तपाईँ जस्तो पत्रकारले आएर हाम्रा कुराहरू सुनिदिनु हुँदैछ र यो कुरा चाहिँ आम पब्लिकका बिचमा अब तपाईँको माध्यमबाट पुग्दैछ त्यसको लागि पनि तपाईँ पत्रकार मित्रहरूलाई हार्दिक नमन गर्न चाहन्छु